व्यक्तिगत रूपमा तपाईलाई समलिङ्गी भन्दा अथवा होमोसेक्सुअल भन्दा गे भन्दा वा छक्का भन्दा कस्तो लाग्छ? कुन दृष्टिकोणले कुन इन्टेन्सनको लागि उसको चाहिँ मनको उद्देश्य के हो कुन आधारमा भनेछ भन्नेमा धेरै फरक पर्छ। अब होमोसेक्सुअल पनि करिब करिब चलेकै शब्द हो, युरोपमा गालीको शब्द थियो अलि अगाडि, क्वियर शब्द पनि अमेरिकामा एकदमै गालीको शब्द थियो, अब अहिले धेरैले लिन्छन् त्यसलाई। त्यसपछि अब गे भन्ने शब्द उतैबाट आयो, त्यो होइन, गे भने अङ्ग्रेजीको खास अक्सफोर्डको अर्थ हेर्नुभयो भने खुसी भने आउँथ्यो, हामी दुःखी छैनौँ, हामी खुसी मान्छौँ, हामी आफूलाई गे भन्छौँ भनेर लिएर आए। यो चाहिँ उताबाट आएको शब्दहरू भयो। अब यहाँको समलिङ्गी शब्दहरू छ, त्यसपछि तेस्रो लिङ्गी शब्दहरू छ। अब मान्छेले गालीकै रूपमा गर्छ प्रायः, यसोले नराम्रै लाग्छ, अनि अलिकति राम्रो तरिकाले तिमीहरू यो समुदायको पहिचान दिन्छौँ भन्यो भने राम्रै, फरक छैन। केही शब्द चाहिँ अब अहिले धेरै वर्षदेखि कालीमै आएको छक्काइजुडा भन्ने शब्दहरू चाहिँ, अनि त्यसलाई चाहिँ अब सम्मानित गर्न चाहनेले चाहिँ प्रयोग गर्दैनन्, त्यो भएर त्यो शब्द सुन्यो भने चाहिँ गालीकै लागि गरे भने पक्का पक्की हुन्छ, नराम्रो लाग्छ।